हेलो, तपाईँ सबैजनालाई मेरो भ्लग्समा स्वागत छ होइन। र आजको भ्लग्समा चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो बाजे चाहिँ मलाई माम माएको माया गर्नुहुँदैछ। इभन हाम्रो घरमा माम पाएको छैन किनभने अहिले जस्ट 6:30 हुँदैछ। 6:30 आज म ट्युसन गइनँ त 6:30 हुँदैछ। 6:30 चाहिँ हाम्रो घरमा चाहिँ माम पाक्दैन त बाजेले चाहिँ त्यसै कारण मलाई माएको माया गर्नुहुँदैछ। आई डोन्ट नो व्हाई त बाजे चाहिँ किन माग्नुहुन्छ। बाजे चाहिँ आज जिस्किएको हामीसँग त्यो चिया चाहिँ पाक्दैछ हो। त्यसै कारण चिया चाहिँ मम्मीले त बसिसक्नु भएको छ। मम्मी मलाई एकछिन गएर हेर भन्नुभयो चिया। तर बाजेले छिटो गर भनेर चाहिँ मेरो मम्मीले छिटो आज त मासु छ है, मासु ल्याउनु भयो हो। र हामीले मासु चाहिँ किन त बोकेको भन्दाखेरि त्यो पत्ता कोपी हुन्छ नि त्यसको माथिको लिप्स उक्काएर हामी त ल्याउँछ त्यो। अनि चिलिज, टमेटो सबै रेडी छ। आज चाहिँ हामी कर्ची मर्ची खान्छ। अनि दाल यो मम्मीले, दाल त बिहानकै हो मम्मीले बनाउनु भएको छ होइन। र म चाहिँ यसको आजकल नि छ्यामो के भएको मलाई मन नै पर्दैन। त्यसै कारण यसलाई किचनमा आएर भ्लग्स गर्नु चाहिँ जहिले स्टाइलिस बोल्यो भएको छ यस्तो भएको छ कि अनि नो नि भनेर के भएको म साथी मलाई मन नै पर्दैन। अरू यस्तो बोल्दा पुरा रिस उठ्छ कि तर म खुद बोल्दैछु त्यो सुनेर सुनेर बानी भएर भएर त्यस्तो खालको भिडियो हेरेर होला कि त्यो स्टाइलिस बोल्छ नि सामकिनको एकदम त्यस्तो हेरेपछि भिडियो हेरेर होला कि बुक पनि त्यस्तै भइरहेको रहेछ। सानो भोल्युम गर्दैछु म भ्लग गर्दैछु नि त। यता हाम्रो दोक मम्मी चियापत्ती चिनी सबै हालेको मम्मी मम्मा चियापत्ती चिनी सबै एकछिन गएर सोधेर आउनु पऱ्यो। फेरि के हुन्छ कि पहिला चाहिँ चिन दुधदेखि राख्दाखेरि त्यो राम्रो हुन्छ कि नराम्रो हुन्छ कि मम्मी चिनी चिनी र चियापत्ती हालेको सोध्नु सोध्नु पाउँदैन सोध्नु पाउँदैन। सर पुरा गाली खाँदैछु म घरमा पनि घरदेखि पनि अरूहरूमा गाली गर्छ। हाम्रो घरमा अर्ग्यानिक घिउ। आजकल चाहिँ म एकदमै बिजी भएर तपाईँहरूलाई त्यस्तो बनाएको पनि देखाउनु सकेको छुइनँ। तर यदि तपाईँहरूले मेरो ब्लग्समा प्राय देख्नु भएको छ नि त दुध ढाबा अलिकति है। हामी म चाहिँ चिया बेसी खाँदिनँ बिहान बिहान पनि म बिहान म के नखाइकन जान्छु बेसी जस्तो। अनि दिन्छु खाजा, खाजामा पनि भन्दै तिन चार साढे तिन भनौँ न तिन साढे तिनमा खान्छु हो। अनि साढे तिनमा खान्छु प्रोबेबली त्यही हो खाएको। अनि मम्मीले त्यही हो त एक टाइम अनि राति एक टाइम दुई टाइम खान्छु। मेरो फ्यामिलीले पुरा खानु चाहिँ मिल्क म चाहिँ धेरै बेसी हालेर पकाउँछु नि। मम्मीले पुरा गाली गर्नुहुन्छ दुध बेसी नहाल भनेको। तर हामी वान डेमा एक केजी दुध खान्छ किनभने हामी बिहान चाहिँ बाजेले यसको एक यो जग दिन्छ नि त सरी जग एन्ड फ्लास चाय तार्ने हाम्रो मलाई पुरा भात माग्दैछु के गर्नु गाइस। हुनु चाहिँ मम्मीले चाहिँ अब बाजेले त्यस्तो मागेर मागेर चाहिँ मेरो मम्मीले बनाइदिने त सक्नुभयो कि तर अब सही छैन। तर म एक दिन चाहिँ मेरो सम्पूर्ण फ्यामिलीको बिहेभियरहरू कस्तो छ मेकि तपाईँलाई अनडाइरेक्ट प्रकारले चाहिँ देखाउनेछु। इभन मेरो पापा मम्मी मेरो मेरो बाजेको देखाउँछु। म यस्तो म हमेसा खुसी बस्छु म कहिले दुःखी बस्दिनँ। तर मेन्ली मान्छेहरूले चाहिँ म एकदमै छुच्ची सम्झिन्छ होइन। तर म त्यस्तो छुच्ची छुइनँ नेचरमा। म मलाई लाइक हुन्छ नि अब म नि अरूलाई हतपत जिस्काउँदिनँ अरूलाई हाम्रो नराम्रो भन्दिनँ म अरूहरूलाई होइन बडीहरूको बारेमा जान्दिनँ किनभने खुद म फेस गरिसकेको छु बडीको बारेमा। म रङ रूपहरूको बारेमा जान्दिनँ होइन। म फ्रेन्डली छु सबैजनासँग बट जब उनीहरूले मलाई क्रिटिसाइज गर्छ होइन क्रिटिसाइज गर्दाखेरि चाहिँ अब मलाई स्पिक अप किन भनेको त्यस्तो भन्दा चाहिँ दे युज अ भेरी फिल्दी ल्याङ्ग्वेज कस्तो भन्छ सरम हुन्छ क्लासमा होइन इभन आउटसाइड पनि। तर त्यही चाहिँ अब स्ट्यान्डअप गर्दा चाहिँ मान्छेले थिङ मेगो जानिकोमा छुच्ची रहेछ आई डोन्ट लाइक हर बट आई डोन्ट केयर तपाईँ मन पर्नु मन पराउनु होइन। तर यस्तो हेट चाहिँ नफिलाउनु यो चाहिँ यो नि हेट नफिलाउनु मतलब होइन मतलब यसरी कम्प्लिमेन्ट नगर्नु अर्काको बडीहरूमा होइन किनभने चाहिँ
अब कस्तो फिल हुन्छ नि बडीको बडीमा अब कम्प्लिमेन्ट गर्यो भने होइन. अब म चाहिँ मोटी छु त्यसै कारण मलाई मोस्टली पिपलहरूले मोटी मोटी भने जिस्कन्छ, स्कुलमा पनि गर्छ होइन जिस्कन्छ. तर म स्ट्यान्ड अप लिँदा चाहिँ प्रोभेबली कम्प्लेन बक्स हुन्छ नि, कम्प्लेन बेसी गर्छ भन्छ साथीले. बट मलाई चाहिँ यसको केयर हुन्छ, केयर लाग्दैन किनभने चाहिँ म राइट छु नि त. र मेरो साथी जो अनुष्का छ उसले मेरो स्ट्यान्ड लिन्छ, र फर्दर अरूले अब नलिँदा पनि ठिकै छ, लिँदा पनि ठिकै छ होइन. यो चाहिँ मैले किन भनेको चाहिँ मलाई अब्लग गर्नु अल्छी लाग्यो नि तपाईँसँग हुँदैको गफ भनेको है. फेरि म हामी यस्तो हुन्छ, म प्रायः मान्छेहरूलाई चाहिँ अल्छी लागेर प्रायः अर्थी बुद्धि दिन्छु होइन. चिन पर्खिनु नि. र अब त्यतानिर बाजेले त्यतानिर चिया खानुहुँदैछ हो, मैले चिया दिएँ उहाँलाई अलिकति फकाइ उडाएर चियाहरू दिएँ हो. तर मलाई अलिकति रिस पनि हुन्थ्यो, तर मैले मलाई बाजुसँग रिस चाहिँ हुँदैन हो. बाजुको लागि जिस्किनुहुन्छ, त्यो जिस्किनु जाँदै चाहिँ जिस्किनु भएको चाहिँ अनि दाल म अघि थिएँ चलाउँदैछु यो दाललाई. त मम्मीले चाहिँ म चाहिँ जस्ट चिया दिउरेमा सार्ने मात्रै हो, प्रेबली म खान चाहिँ खान्थेँ. के भएको म है दिउरेमा सार्छु तर मगमा, मलाई दिउरेमै दिएको यो मेरो मग होइन, मेरो मग मम्मी यो मेरो मग हो कि होइन अन्त लु होइन है. मैले फुटाएको थियो, कसले फुटाएको भनिदिनु त. पापा आई एम डुइङ अ व्लग. अस्ति थियो ल तपाईँले मासु काट्दै, उता त मासु काट्ने हाम्रो चाहिँ एक्चुली कस्टमरहरू चाहिँ अलिक अलिकति प्योर भेजिटेरियन हुन्छ कि. अनि वा अङ्कलको नाम चाहिँ हाङ्गुरे हो नि त, हाङ्गुरे हाङ्गुरे सुब्बा हाङ्गुरे कुमार कि कुनै के भन्छ. मेरो पापाले चाहिँ हाङ्गुरे राइरो भन्दा चाहिँ सुन फर्स्टमा चाहिँ अलिकति नेगेटिभ वर्ड सुन्छ कि, तर त्यो चाहिँ होइन हङ्गुरे हो, हङ्गुरे कुमार कुनैको वा चाहिँ एकदमै प्योर भेजिटेरियन हाम्रो एकछिन प्योर भेजिटेरियन कस्टमर हुनुहुँदो रहेछ. त्यसै कारण चाहिँ हामीले चिकन पनि बेच्छ, त्यसै कारण चाहिँ चिकन बेच्नु. हाम्रो पापाको हातदेखि चाहिँ लानु मानेर सौदा, पापाले हात धेरै धोएर दिन्छु भन्दा अह नै होगा भन्नुभयो. त मम्मीले दिनुभयो होइन, गएर पनि बोलाउँछु. मेरो मम्मीले सब्जी मासु त पक्रेको छ नि त बरु. फाइन आजकल चाहिँ म रेगुलरली भिडियो हाल्दैछु हो, र रेगुलरली भिडियो हाल्नेको कारण चाहिँ मेरो ब्याकअप चाहिएको छ, र मलाई यसमा चाहिँ तपाईँहरूको धेरै जरुरत धेरै सहायक चाहिएको छ होइन. यसमा तपाईँहरूको मलाई धेरै सपोर्ट गरिदिनुहोस् होला. आजकल अब पहिला चाहिँ एक दिन लिभ हुँदै म राम्रो ब्लग्स गर्ने आइडिया आउँछ, यस्तो प्रकारले देखाइनुहुन्छ भनेर. तर अब त डेली हाल्नुले गर्दा फेरि कोही नि स्कुल लाग्छ, ट्युसनहरू लाग्छ होइन, ब्लग्स बनाउनु पर्ला, घरमा पनि आएर पढ्नुले गर्दा पढ्नु त म पढ्दिनँ कि, होमवर्कहरू गर्दाखेरि चाहिँ हुन त मैले भ्याउँदिनँ होइन. त्यसको लागि तपाईँलाई धेरै सरी छ हो. मैले यो चाहिँ इमर्जेन्सी पनि होइन, छिटो ब्लग्सहरू बनाउनु पर्नेछ. अनि आजको ब्लग चाहिँ म यतिमा समाप्त गर्दैछु हो. र मेरो ब्लग जति समर गर्छु, र मेरो ब्लग चाहिँ तपाईँहरू धेरै माया सपोर्ट देखाइदिनुहोस् होला. र प्लिज मलाई धेरै यो प्योर महिना चाहिँ मलाई धेरै सपोर्ट चाहिएको छ होइन, र मेरो ब्लग्सले सपोर्ट गरिदिनुहोस् होला. कसरी गरिदिनुहुन्छ भन्नुहोस् त लु मलाई, सब्सक्राइब लाइक र सेयर गरेर. र तपाईँ सबैजनालाई चाहिँ बाई बाई फाइनल है यो चाहिँ फेरि.